Azad. Azad. हामी चाहिँ अहिले धरानको 0 पॉइंटमा छौ है यो चाहिँ 0 पॉइंट हो है हाम्रो भेडेटारको भ्यू हेर्नुस् है दामी छ मान्छेहरु घुम्न आउनेको घुइचो हुन्छ यहाँनिर चाहिँ जहिले तहिले एभ्री टाइम भिड हेलो गाइस हामी चाहिँ अहिले भेटार बजारमा छौ धरानतर्फ जाँदै छौ हामी भेटारबाट धरानसम्मको यात्रा है गाइस हजुर हाम्रो भेटारको भ्यू हेर्नुस् है दामी छ मान्छेहरु घुम्न आउनेको घुइचो हुन्छ यहाँनिर चाहिँ जहिले तहिले एभ्री टाइम भिड हुने हो क्या यो ठाउँ भनेको चाहिँ लास्टै मौसमले चाहिँ ओभर च्यालेन्ज गर्ने ठाउँ हो नि त गाइस होइन तपाईँहरूलाई थाहा छँदै छ नि पछाडि बस्नुमा चाहिँ अलिकति डर डर खालको फिल हुने रहेछ क्या फेरि आफूले कुदाए जस्तो हुँदैन होइन अब डर त भइहाल्छ नि गाइस विश्वास चाहिँ छ मलाई तैपनि हजुर कुशलसँग220 को छुन छ त टु ट्वेन्टीको त धेरै सुतायो भने छुन्छ त डबल स्ट्यान्डले छुन्छ क्या साइड स्ट्यान्डले होइन डबल स्ट्यान्डले चाहिँ छुको हो त्यो घ्यारा घ्यारा बज्छ अनि 60-70मा टर्निङ काटेपछि गाइस स्ट्यान्डले नछिएर केले छुन्छ त होइन धन्न गाडी चाहिँ सुतेको सुतै भएन त्यति धेरै स्पिड पनि नकुदाउनु अब इमर्जेन्सीमा भन्ने कुरा त बेग्लै हो होइन म तपाईँहरूलाई यो 220 मोडिफिकेसन पनि देखाइदिन्छु लास्टमा हामी धरान पुग्छौँ अनि धरानमा रोकेपछि म तपाईँहरूलाई देखाइदिन्छु नि राम्रो मोडिफाई गर्नुभएको छ स्टिकरहरू ट्याक्क होइन त्यो ह्यान्ड लिभरहरू राख्नु भएको छ नेपालको झन्डा पनि छ है गाइस यहाँनिर अलिकति देख्न सक्नुहुन्छ है त्यही त मैले त्यो एउटा भिडियो हेरिरहेको थिएँ तपाईँहरूले हेर्नुभयो हेर्नु भएन है हाम्रो चाहिँ के भन्छ नम्बर प्लेटमा चाहिँ तपाईँको नेपालको रक्षा नेपालको झन्डा भयो भने चाहिँ फाइन काटिरहेको थियो क्या एउटा भिडियो मैले हेरिरहेको थिएँ अनि अहिले पछिल्लो समय जुन यो इम्बोस नम्बर आएको छ नि इम्बोस नम्बरमा चाहिँ अब नम्बर प्लेटमै तपाईँको नेपालको झन्डा राखेर दिन्छ त्यसरी दिन चाहिँ पाउने अनि हामीले त्यो सानो एकपट्टि साइडमा लेख्न चाहिँ नपाउने अरे क्या यो नेपालको कानुन पनि हुन त भन्छ नि गाइस नेपालको कानुन दैव जानुन् भन्छ नि त्यही हो केटा हो
अब त त्यही हो एमसिसी एमसिसी पास भइहालेछ हैन अब त अमेरिका भन्दा नि फरक पर्दैन बसको पछाडी लाग्न चाहिँ मलाई लास्टै झ्याउ लाग्छ के एउटा टुक्रो माइक मलाई दे न हजुर एउटा टुक्रो माइक कस्तो माइक हो एउटा टुक्रो माइक मलाई दे न फेरि म बोलेको कहाँ कहाँ बोले जस्तो सुन्यो होला क्या एउटा टुक्रो चाहिँ माइक मैले नै लाउनु पर्छ बोयाको माइकको फाइदा उठाउनु पऱ्यो नि त गाइस डबल माइक हो डबल माइक डबल माइक हो डबल माइक गजब छ रे तर धेरै हावाले बज्छ होला नि त होइन सुनिँदैन राम्रो आउँछ हो यो माइकले राम्रो आउँदो रहेछ ओके गाइज हाम्रो चाहिँ भाइरल हुने पाला कहिले हो के माया टोक्ने यार मान्छेहरू कलेज जाँदाखेरि स्कुलको भिडियो बनाएर भाइरल भइरहेको छ होइन होइन हामी यत्तिकै भाइरस हो हामी यत्तिकै भाइरस हो हामी भाइरस हुनु पर्दैन कसरी हामी यत्तिकै भाइरल चाहिँ भाइरस छ नि हामी यत्तिकै भाइरस हो नि हामी नपुगेको ठाउँै छैन नपुगेको ठाउँ त छैन नि त्यही भएर भाइरस भाइरस पनि शरीरको कुना कप्चा पुग्छ हामी पनि नेपालको कुना कप्चै पुगिसकेका छौँ त्यसले गर्दा हामी भाइरस चार चौरास जुलिन्छ रहेछ अब मनोरञ्जन कुनै पनि अब अब म पनि भ्लगिङ गर्नु पऱ्यो भ्लगिङ गर्दा भइहाल्यो नि अब यस्तो हो क्या फुल्ली टाइम लिन्छु यसैबाट गर्छु यसैलाई करियर बनाउँछु भन्ने तरिकाले चाहिँ होइन कि अब भनेको साँच्ची भन्नुपर्दा कुकुर पनि डुलेको छैन होला कुकुर नै डुल्दैन त्यति धेरै डुल्छौँ होइन त्यो भएको कारणले पहिलो कुरो त यस्तो हो क्या भ्लगिङ त अब छँदैछ होइन भ्लगिङ पैसाको लागि होइन कि मनोरञ्जनको लागि गर्ने हो तर आफूले गरेको ठाउँको चाहिँ एउटा एक्सपिरियन्स अरूलाई पनि बाँडौँ भन्ने हिसाबले गर्ने हो कि हामीलाई के कस्तो थाहा छ तर भ्लगिङ गरेर पैसा कमाउनु पऱ्यो भने के हो सही हो सही हो यो विचार चाहिँ मलाई हामी बेरोजगार होइन नि त हो साथी हो जसले जे भने पनि हामी बेरोजगार होइन नि बेरोजगार त होइन नि कहाँ बेरोजगारै हुनु त हामी त कमाएको पनि छौँ कसैलाई कमाउने ठाउँ पनि दिएका छौँ हो त आफूले पनि कमाएछौँ कमाउँदैछौँ पनि सही हो त्यसले गर्दा हामीलाई युट्युबमै भिडियो हालेर पैसा कमाउनु पर्छ भन्ने त छैन नि त अरू नभए पनि पछि मेरो नातिको पालासम्म युट्युब डिलिट भएन भने मेरो बाजे यतिसम्म रौसिए रहेछन् भनेर देख्न पाउँछन् क्या पछि देख्न पाइन्छ होइन भविष्यमा हामी त देख्न पाइँदैन हामी त अब माथि पुगिहालिन्छ होला होइन यदि अब 60-70 वर्षसम्मको हुँदा बाँचिएछ भने अब अहिले जवानीको बेलामा बनाएको भिडियोहरू घुमेको ठाउँहरू होइन गाउँठाउँहरू यसो देख्दाखेरि यस जवानीमा घुम्न चाहिँ घुमियो भन्ने हुन्छ नि त अब हाम्रो छोरा नाति पनातीहरू कस्ता निस्किन्छन् होइन तिनीहरूले चाहिँ जे होस् कि त बाउ यस्तो भए पनि हामी चाहिँ यस्तो भयौँ भनेर गर्व गर्छन् कि त बाउ गतिलो भए पो अथवा बाजे गतिलो भए पो हामी गतिलो हुन्थ्यौँ भनेर कि त आफूलाई हामीसँग कम्पेयर गर्छन् जे होस् भिडियो बनाउनु चाहिँ पर्छ यो बस पनि लास्टै कुदाउँदो रहेछ यार हजुर लास्टै कुदाउँदो रहेछ यो बस पनि त्यही त यो मलाई सबैभन्दा झ्याउ लाग्ने चाहिँ बसको पछाडि हिँड्न हो क्या तर जे होस् मजै आउँछ ओभरटेक गर्ने बेलामा चाहिँ यस्तो गिदी लाग्छ नि पाहाडको बाटो त्यस्तै साँगुरो हुन्छ अब त धरान धनकुटा दिनमा चारचोटि ओभरदोर गरिन्छ प्रायः होइन गरिन्छ नि हौ अप एन्ड डाउन गरेर लगभग चारचोटि नभए पनि एकचोटि तल एकचोटि माथि त हुन्छै हुन्छ अब त त्यो के खाल्डा कहाँ छ कहाँ अग्लो छ कहाँ होचो छ होइन हुसे लागेको बेला पनि हेडलाइटले नदेखिँदा पनि थाहा हुँदो रहेछ क्या अब यहाँनिर पुगेपछि चाहिँ एनटिसीले बाटो बिगारेको छ भनेर पनि थाहा हुँदो रहेछ तर अब त बनाएको छ यार एनटिसी अब हुनु त यो श्रेय एनटिसीलाई दिने हो कि हाम्रो चाहिँ अब यो धरानको एकजना दाजु हुनुहुन्छ नि के अरे
के दाइ हुन्छ नि एकजना हाम्रो अभियन्ता नामै बिर्सेँ मैले उहाँको जस उहाँको भिडियो फेसबुकमा प्रायः फेसबुकमा लाइभ गरिराख्नुहुन्छ धरातिर पनि देखिन्छ उहाँले चाहिँ चर्को आलोचना गर्नुभएको थियो मिडियाहरूमा एनडिसीको बारेमा त्योभन्दा अगाडि मैले पनि एकचोटि भिडियो चाहिँ बनाएको थिएँ तर अपलोड चाहिँ गरिनँ मैले ए अर्को यो एनडिसीको बारेमा त मैले यो बाटोको विषयमा उठाएर चाहिँ साह्रै चर्कै गरी भिडियो चाहिँ बनाएको थिएँ तर फेरि मैले अपलोड गरिनँ अनि उहाँले अलिक पछाडि अपलोड गर्नुभएछ त्यो भिडियो अपलोड भएको लगभग 10-15 दिनपछि चाहिँ बाटो बनायो क्या एनडिसीले ए अनि अब यो यो प्रसङ्ग चाहिँ मैले किन जोडेको भने हामीले यसरी भिडियो बनाएर हिँडिरहँदा यो गर्दाखेरि कतिपय गैर जिम्मेवार मान्छेहरू पनि आफ्नो जिम्मेवारी बोध गर्छ भने त राम्रो पक्ष हो नि त हो त त्यो त राम्रो पक्ष हो नि त होइन हामीले ठुलो क्रेडिट पाएको सम्झिनुपर्छ क्या त्यस्तो कुरालाई चाहिँ किनभने मिडिया भनेको अब तेस्रो आँखा अरे होइन तेस्रो आँखाको काम के हो भन्दा हेर्ने अनि हेरेर देखाउने पनि हो क्या हो त हेर्ने हेरेपछि देखाउने स्टोर गरिहाल्ने हो त पर त त्यो त तेस्रो आँखा चाहिँ डेन्जरै हुन्छ क्या महादेवको त्रिनेत्र भन्ने थाहा होला नि त त्यस्तै हो यो त्रिनेत्र तेस्रो भन्ने बित्तिकै त त्यस्तै हो तेस्रोको विषय पनि धेरै व्याख्या नगरौँ फेरि अहिले व्याख्या मोडिएर मात्रै गयो भने टेन्सन हो यहाँनिरको कुरा हो त्यो ए फेरि टर्निङ पनि त्यस्तै टाइपको छ नि त होइन सातै तेर्सोमा अलिकति उठेको राइट साइडपट्टि चाहिँ हल्का उठेको उठेको टाइपको क्या तर दामी गर्दो रहेछ यार एबिएसले गर्दाखेरि चिप्लिँदैन आमा एबिएस कुदाएर अरू गाडी कुदाउनु त नि कहाँ तपाईँको एबिएस याद गर्नुभएको छ भने छैन होइन स्पिडमा झ्याप्पै ब्रेक हान्नु चिप्लिँदै चिप्लिँदैन क्या टायर होइन यो याद नगर्नु होइन अस्ति उता झापा जाँदाखेरि राम्रो टेस्टिङ भयो कि एबिएसको चाहिँ ए कस्तो टेस्टिङ किन्ने बेलामा त्यस्तो टेस्टिङ गराएको थिइनँ कस्तो भयो भने लगभग 70 स्पिडमा थियो होला गाडी जस्तै यो बस र अहिले हामी जसरी हिँडिरहेको छौँ नि यसरी नै हिँडिरहेको थियो कार थियो अगाडि होइन अगाडिपट्टि कार थियो के गरे हो यस्तो साथी कि साइड लाइट बालौँ कन्टेन्ट भेटियो झन्डैले गाइस बाइकलाई झन्डै ठोकिदिएको अवस्था क्या अब बसले स्वाटै साइड लाइट नबालिकन राइट साइड लाग्यो कि टर्निङ काटेको कि त्यत्रो त मोड्नुपर्छ जस्तो लाग्दैन त्यत्रो स्पेस चाहिन्छ जस्तो लाग्दैन टर्निङ काट्नु त्यही त राम्रो कन्टेन्ट झन्डै भेट्यो आमामा धुवा त कत्रो फाल्यो कि यो बाइकको त यहाँ स्टोर अनि कार थियो कि ए अगाडि भन्नु न अनि त्यो कारभन्दा अगाडि चाहिँ उतापट्टिबाट के भन्छ स्काइवेटरले बाटो क्रस गर्दो रहेछ रोड क्रस होइन अलिक अगाडि नै थियो रहेछ अथवा अप्परझट आयो के भयो त्यो अलिकति अब बाटो भिडभाडै जस्तो थियो म चाहिँ कारको पछाडि थिएँ कारभन्दा अगाडि मैले केही देखेको थिइनँ भिडियो हेरिरहेछन् कारभन्दा पछाडि चाहिँ केही पनि थिएन क्या जस कारभन्दा अगाडि चाहिँ मैले केही पनि देखाएको थिइनँ अनि अब कार पनि राम्रै स्पिडमा गइरहेको थियो 60-70 मैले ओभरटेक गर्नुपर्ने उचित थाहानिनँ होइन अनि म आफ्नै तालमा उसको पछाडि गइरहेको थिएँ तर डिस्टेन्स चाहिँ अहिलेको बस र कार बस र हामी थियौँ नि त्यस्तै डिस्टेन्स थियो ज्यादा से ज्यादा 15 पनि डिस्टेन्स थिएन क्या ए अनि एकदम नजिक एकदम क्लोजमा कुदिराखेको थियो अचानक ब्रेक हान्थ्यो क्या त्यसले बसले ए के भन्छ अगाडिपट्टि बाटो क्रस गरेछ जेसिबीले होइन ए अचानक ब्रेक हान्थ्यो म त गफको तालमा परै पुगिहालेछु क्या आज छेउमै अनि क्लच फुल समातेर दुइटै ब्रेक कस्तेर समातिदिएको होइन पुरै झकझक गरेर ट्याक्कै आएको छेउमै पुगेर रोकिँदो रहेछ क्या रोकिनु चाहिँ नचिप्लिने के त अब त्यो एबिएस थिएन भने त्यो पुरै होइन तेल चिप्लिएर लडिहालेको होइन एबिएसले राम्रो काम गर्छ नि चिप्लिनु दिँदैन रहेछ तर इमर्जेन्सीमा भनेको ठाउँमा चाहिँ नरोकिने रहेछ साइड लाइट बलिरहेछ जस्तो बालेकै हो इमर्जेन्सी बाले हो इमर्जी चाहिँ सही छ नि होइन गाइस
त्यसको अर्थ पनि छ है फेरि अर्थ पनि छ त्यसको अर्थ पनि एक्सप्लेन गर्दिहालौँ कि त गर्ने गर्दिनु न लु गर्दिनु त यहाँनिर देखिहाल्नु भयो होइन यो अहिले बलिराखेको जुन छ नि एउटा आँखा चिम्लेको यो चाहिँ अब देखाएरै गर्नु पाए राम्रो हुन्थ्यो तर अब फेस रिभिल नगरौँ अहिले यो चाहिँ त्यो एउटा आँखा चिम्लेको चाहिँ साइड लाइट हो झ्याप्पा झ्याप्पा आँखा चिम्लिन्छ होइन अनि अर्को त्यो मुसुक्क मुस्कुराएको भनेको चाहिँ न्युट्रल त्यो चाहिँ गजक्क पर गरेर बस्छ नि जुन यता पनि नहल्ली उता पनि नहल्ली त्यो भएकोले गर्दा त्यो चाहिँ न्युट्रलमा हाल्दा हो अनि त्यो चाहिँ लाफिङ क्या हा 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 त्यो चाहिँ हेडलाइट आयो गोर्खे यस्तो हो होइन अनि अस्ति मलाई अब बचाएको कुरा भर्खरै गरिहालेँ मैले मलाई बचाएको भएर त्यो चाहिँ अब जे होस् हार्ट दिएको चाहिँ त्यो जे होस् एबिएस हो सही हो ज्यान बचाएको अवस्थामा होइन हो एकचोटि मुटु त्यसले दियो नि त मलाई त्यो थिएन भने लगभग लाइफ लाइफसँग रिलेटेड भयो क्या यो चिज चाहिँ त्यो भएको कारणले मुटुसँग कनेक्सन जोड्यो तर कुन दिन त्यही फेल भएर आफूलाई कहाँ पुऱ्याउने त्यो पनि थाहा छैन होइन हाम्रो त त्यति साह्रो भरोसा पनि नगरिहालौँ टेक्नोलोजीमाथि सेफ ड्राइभ अब आफै सेफ भएर यतिमा चाहिँ म गाडी रोक्न सक्छु यतिमा चाहिँ कन्ट्रोल गर्न सक्छु भनेर कुदाएकै राम्रो हो फेरि कन्फिडेन्स अब म कुदाउन सक्छु भनेर होइन हो तर पनि मलाई यो कुरा भनिरहँदाखेरि चाहिँ डक्टर र बिरामीको याद आइहाल्छ डक्टरले आफू चाहिँ स्मोक गर्छ अरे अरूलाई चाहिँ स्मोक नगर्नुहोस् भनेर सल्लाह दिन्छ अरे होइन त्यस्तै हो अरूलाई भन्न चाहिँ मजा लाग्छ मलाई पनि तर कुदाउने बेलामा कोही बेला के हुन्छ थाहै पाउँदिन कता बाटो त त्यता त होइन होला तर कम्तीमा साइड लाइट चाहिँ बाल्ने बानी बसाले साह्रै राम्रो हुने थियो क्या ठुलो गाडीहरू रोकेको हुन्छ नि ठुलो गाडीहरू रोक्दाखेरि त ओट लाउनु पर्छ नि त ओट लाउँछन् मान्छेहरूले त्यो ओट लाएर चाहिँ ढुङ्गा निकाल्नै बिर्सिने क्या एक्सिडेन्ट हुने कारण त्यो पनि हो क्या एउटा बिच बाटोमा ढुङ्गा हिँडिन्छ नि त अनि दुई बाङ्ग्रे गाडीलाई त ढुङ्गामाथि चढ्यो भने त गाह्रो हुन्छ नि त स्पिडमा त कन्ट्रोल गर्नै सकिँदैन एक्सिडेन्ट भइहाल्छ सकिहाल्यो क्या ढुङ्गामाथि चढ्ने बित्तिकै त्यो भएर ठुलो गाडीहरू कुदाउने ठुलो सवारी साधन कुदाउने तपाईँहरूले पनि हेरिरहनु भएको छ भने त्यसरी ढुङ्गाहरू चाहिँ बिच बाटोमा नछोडिदिनु होला ओट त लाउनुपर्छ होइन ओट लाए तापनि ढुङ्गा चाहिँ साइडमा राखेर हिँडिदिनु भयो भने चाहिँ तपाईँ हाम्रै लागि हो त अर्कोचोटि ओट लाउन काम पनि लाग्छ अलिकति अब बाटो हो ज्यान सबैको बराबरी हो होइन आफ्नो कारणले अरूलाई असुरक्षित बनाउनु हुँदैन आफ्नो कारणले आफैलाई पनि असुरक्षित बनाउनु हुँदैन यो चाहिँ एकदम ध्यान दिनै पर्ने कुरा हो यो चाहिँ कन्टेन्ट खोज्छौँ कि केटा हो कन्टेन्ट त देख देख्नै पाइँदैन देख्नै पाइँदैन कन्टेन्ट खोजीमा छु भनौँ भने फेरि भरे गोदा खाइने होला गाह्रो छ हौ खै के भन्नु मन यो विषयमा बोल्दिनँ यो विषयमा नबोल्नै बेस्ट हो यो विषयमा नबोल्नै स्वास्थ्यको लागि जीवधारा पुग्न लाग्यौँ होइन हामी हो हामी चाहिँ गाई शिवधारा पुग्न लाग्यौँ है अहिले तपाईँको धरानको शिवधारा भनेको 0.9 अब 4 किलोमिटर छ हजुर 0.9 4 किलोमिटर 0.9 4 किलोमिटर भनिहाल्नु भयो है यहाँनिर पेट्रोल पम्प छ तपाईँको भेडारबाट झर्ने बित्तिकै फर्स्ट पेट्रोल पम्प हो यो गाई कति 20 किलोमिटर हो कि 13 होला इटहरी अँ त्यही हो र
220 पनि राम्रो कुद्छ हो कम्फर्ट चाहिँ अति कम्फर्ट है कुदाउनमा गदक्क भएर के जति स्पिडमा कुदाए पनि कन्ट्रोल गर्न सक्छु खाले कन्फिडेन्स छ के अलिक लामै ट्राभल गर्नु पर्यो भने पनि लङ ट्राभलको लागि झन् एकदमै कम्फर्ट के अब फ्यामिलीहरु लिएर हिँड्दाखेरि पनि हैन अनि फेरि ट्याङ्की गजबको हुन्छ 18-20 लिटर झ्याप्प बस्छ तेल है लामो रुट जानु पर्यो भने एकचोटि तेल फुल ट्याङ्क गरेर हिँडेपछि ढुक्क सही हो एनएसमा त 12 लिटर मात्रै हुन्छ त्यो पनि 2 लिटर रिजर्भमा बस्दिन्छ होला त्यसपछि त 10 लिटर भयो 10 लिटरमा त नआटक्ने कि पेट्रोल त हालै हालै गर्नुपर्छ सानो गियरमा हिँड्दा पनि त्यति साह्रो हिट हुँदैन जुन एनएस जति हिट हुन्छ त्यति हिट हुँदैन फेरि यस्तो हो नि त 220ले भनेको माइलेज राम्रै दिन्छ क्या अब हाइवेमा त कुदाइ अनुसार पनि हो हुन चाहिँ तर नभएको पनि तपाईँको 40-45 को माइलेज त दिन्छ नै क्या 220ले 40 को त एभरेजमा दिन्छै दिन्छ अफ रोडमा पनि 35-35 को त दिन्छ हामी कहाँसम्म जान्छौँ यहीँ अगाडि हो हामी लगाइज बोल्दा बोल्दै हामी फाइनल्ली डेस्टिनेसनमा आइपुग्यौँ होइन पृथ्वी चोक भिडियो हेरेर साथ दिनुभयो साथ सपोर्ट गरिदिनु होला गाइस एकचोटि देखाइदिउँ न बाइक हाम्रो बाइक देखाइदिन्छु म तपाईँलाई अघि भनेको थिएँ है 220 मोडिफाई हेर्न सक्नुहुन्छ है गाइस त्यो भयो ऱ्याबिटको छ यहाँनिर है अघि यो भयो तलको साइड लाइटमा पनि यस्तो छ होइन अनि तपाईँको ह्यान्ड गार्डहरू भयो त्यति धेरै त छैन तर ओभर दामी देखिन्छ क्या हेर्दाखेरि यहाँनिर हेर्नु गाइस साइलेन्सरमा यो चाहिँ सही लागेको मलाई सबैभन्दा बेस्ट लागेको भनेको यही हो क्या हेर्नु गाइस दामी छ नि होइन सानो सानो स्टिकर इमोजी भनेको अघिको यही हो क्या यो चाहिँ सही लागेको नि त होइन राति चाहिँ ओपर दामी हुने क्या ल गाइस भिडियो हेरेर साथ दिनुभयो यस्तै साथ सपोर्ट गरिदिनु होला अब तपाईँहरूको सहयोगले नै हो हामीले भिडियो बनाउने भनेको होइन भिडियो मन पऱ्यो भने गाइज लाइक सेयर सब्सक्राइब हालिदिनु होला कमेन्ट पनि गरिदिनु होला होइन अब हामीबाट केही गल्ती भयो भने यसो सजेसन दिनु होला कमेन्टमा चाहिँ यो चोकलाई चाहिँ के भन्दो रहेछ पृथ्वी चोक धरानको पृथ्वी चोकको यो गाइज अहिले हामी पृथ्वी चोकमा उभिरहेछौँ बाइक यहाँनिर पार्क गरेको छु मैले अब लगभग भिडियो एडिट गरेँ है त ल फेरि भेट होला गाइस